हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि कम पिरो हुने गरेर करेन्ट चाउचाउ कसरी पकाउने भनेर सेयर गर्दैछु। आशा छ हजुरहरूलाई पनि एकदमै धेरै मनपर्छ। त्यसको लागि मैले एउटा भाँडा बसालेँ। भाँडामा मैले 1 अम्खरा पानीलाई राखेर उमालेँ र त्यसमा मैले राखेकी छु एउटा करेन्ट नुडल्स र त्यसलाई मैले एकछिन पकाउँछु। एकछिन मैले त्यसलाई चलाएर पकाउँछु र एकछिन मैले त्यसलाई छोपेर पनि 3-4 मिनेट जसो पकाउँछु र छोपेर पकाइसकेपछि यो चाहिँ राम्रोसँग पाक्छ। यो एकदम नरम भएर पाकिसकेपछि त्यसलाई मैले ढक्कन हटाएर पनि हेर्छु र हेर्नुस् त करेन्ट नुडल्स पाकिसकेको छ र मैले यसलाई एउटा प्लेटमा पहिला निकाल्छु पानी तर्किने गरेर र मैले त्यसलाई एउटा प्लेटमा निकालेँ र निकालिसकेर यसमा यत्तिकै हजुरहरूले यसमा भएको 3वटा प्याकेट जसो मसलालाई मिक्स गरेर खाँदा पनि हुन्छ र यसमा मैले बेबीले नै खाने भएकोले अलि कम पिरो हुने गरेर पकाउन जाँदैछु। त्यसको लागि मैले एउटा कराईमा बसाल्ने तेल तातिसकेपछि मैले त्यसमा 2वटा अन्डालाई पनि राखेर एकछिन भुजुरी हुने गरेर फ्राई गर्छु र यसमा मैले थोरै नुनलाई पनि राखेर फ्राई गर्छु। हेर्नुस् त एकदम भुजुरी हुने गरेर फ्राई गरिसकेपछि मैले ग्यासलाई बन्द गरेर अघिको उमालेको करेन्ट चाउचाउलाई पनि त्यसैमा राख्छु र एकछिन अन्डामा मिक्स हुने गरेर चलाउँछु र चलाइसकेपछि मैले यसमा प्याकेटमा भएको 3वटा मसलालाई नै त्यसैमा राखेर मिक्स गर्छु। प्याकेटमा भएको 3वटा मसलालाई यसलाई मैले पुरै मसला नै राखेर मिक्स गर्दा पनि यो नुडल्स पनि अलि कम पिरो हुन्छ। यसरी गरेर पकाउँदा हजुरहरूले पनि यस्तै गरेर पकाउन सक्नुहुन्छ र मैले यसलाई राम्रोसँग मिक्स गरेर एउटा कचौरामा सर्भ पनि गर्नतर्फ लागेकी छु। ल यसरी मिक्स गरेर मैले भने एउटा भाँडामा सर्भ गर्नतर्फ लागेकी छु। हेर्दै खाउँ लाग्ने भइसकेको छ हाम्रो करेन्ट नुडल्स। हेर्नुस् त यसरी बनाएर खानुभयो भने कम पिरो हुन्छ र मसलाहरू पनि पुरा नै राख्न मिल्छ। र मैले एउटा कचौरामा सर्भ गरेँ। हेर्नुस् त एकदमै यम्मी हाम्रो करेन्ट नुडल्स पनि रेडी भइसकेको छ। हवस् त बाइ। पुरा भिडियो हेरेर सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। हवस् त बाइ।